इक्साहाङ इक्मिसो बेगाथोबोजुम काठमाडौँ नेपालद्वारा प्रकाशित स्वन्वेषण नेपाल आदिवासी पहिचान भन्ने पुस्तकबाट साभार गरिएको यस लेख किरात राई भाषाका इतिवृत्ति जुन चाहिँ गणेश राई र पदम राईद्वारा लेखिएको हो। यसको विस्तृतमा एकमा किरात जाति। सामान्यतया किरात प्रदेश भन्नाले नेपालको राजधानी काठमाडौँ उपत्यका पूर्व भारतको सीमावारीको भूमि भन्ने अर्थ लाग्छ। विशेषतः हिमाल र पहाड क्षेत्र भनेर बुझिन्छ। किरात प्रदेशलाई ओल्लो किरात, माझ किरात र पल्लो किरात भनेर इतिहासमा उल्लेख गरिएको पाइन्छ। नेपालको संविधान 2072ले किरातले किटान गरेको संविधान सङ्घीय प्रदेश एक किरात जातिको थलो हो। किरात प्रदेशमा बसोबास गर्ने जाति किराँती हुन्। किराँती भन्नाले मुन्दुमको पालना गर्ने जाति भन्ने बुझिन्छ। नेपाल सरकारले पहिचान गरेको 59 आदिवासी जनजाति मध्ये किराँतीभित्रका राई, लिम्बू, याखा, सुनुवार पर्दछन्। पछिल्लो वर्षमा धिमाल, सुरेल, जिरेल, हायु, थामी लगायतले आफूहरू किराँती भएको दाबी गरेका छन्। शब्दको प्रयोगमा किराँत भन्नाले भूमि र किराँती शब्दको जाति बुझाउँछ, तर किराँत र किराँतीलाई समान अर्थका रूपमा प्रयोग गर्ने गरिएको पाइन्छ। भूमि जनाउन किराँत प्रदेश वा किराँत राज्य भन्ने गरिएको छ। जाति बुझाउन किराँत जाति, किराँती जाति दुवै प्रयोग हुने गरेको छ। मुन्दुम दर्शनको पालना गर्ने जातिले पछिल्लो 3 दशकदेखि किराँत धर्म उल्लेख गरेको पाइन्छ। त्यसअघि राज्यको विविध कारणले किराँतीहरू हिन्दूको वर्गमा दरिएका थिए र कतिपय यद्यपि छन्। किराँत धर्मावलम्बी कट्टर धर्म समुदायमा पर्दैनन्। तथ्याङ्कमा किराँती राष्ट्रिय जनगणना 2068 सन् 2011 को तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 छ। यसमा किराँती अर्थात् राई, लिम्बू, सुनुवार र याखाको सङ्ख्या 10,87,352 रहेको छ, जुन कुल जनसङ्ख्याको 4.1% हुन आउँछ। किराँती जनसङ्ख्याका सबभन्दा राई 6,20,400, कुल जनसङ्ख्याको 2.34%, लिम्बू 3,87,300, 1.46%, सुनुवार 55,712, 0.21% र याख्या 24,336, 0.09% रहेको देखिन्छ। 1.3 मुन्दुम र किराँत धर्म। किराँत जातिको जीवन दर्शन नै मुन्दुम हो। मुन्दुमलाई मुन्दुम, मुक्तुम, मुक्तुम, मुद्दुम पनि भनिन्छ। किराँतीहरूको जीवन पद्धति मुन्दुममा आधारित छ। जातीय पहिचान नै किराँत भएकाले साझा पहिचानका निम्ति किराँत धर्म नामकरण गरी अपनाएका छन्। मुन्दुम भनेको प्रकृतिको पूजा र पूर्वजहरूको आत्मालाई सम्मान अर्थात् पितृपूजा हो। मुन्दुम किराँती जातिको अलिखित धर्मशास्त्र हो। कतिपयले मुन्दुम धर्म प्रकृति धर्म, बोन धर्म, युमा धर्म पनि भन्ने गरेका छन्। यी नामहरू मुन्दुम दर्शनबाट लिएका हुन्। त्यसैले किराँत जातिले किराँत धर्म नामकरण गरेका हुन्। यसभित्र परापूर्वकाल आदिम पुर्खाहरूले मनाउँदै आएका परम्परागत जीवन उत्पत्तिदेखि जन्म, न्वारन, पास्नी, छेवार, गुन्युचोली, विवाह, पुनः विवाह, मृत्यु संस्कार, मृत्युदेखि गरिने संस्कार आदि पर्दछन्। मृत्युपछि गरिने संस्कार आदि पर्दछन्। परम्परा अनुसार मुन्दुमको पालना बलि प्रथामा आधारित छ। यद्यपि पछिल्लो कालमा किराँत धर्म भन्नाले फाल्गुनन्द पन्थ, सत्याङ्ग पन्थ, ओमनन्द पन्थ, स्वर्गिक मार्गीहरू पनि जन्मिएका छन्। यी सबै किराँत धर्मभित्र रहेका छन्। यसले किराँती जातिको साझा प्रतिनिधित्व गर्दछ। 1.4 किराँत धर्मावलम्बी। 2048 साल सन् 1991 देखि किराँत धर्म अस्तित्वमा आएको हो। पहिलो पटक किराँत धर्मावलम्बीको जनसङ्ख्या 3,18,389 अर्थात् कुल जनसङ्ख्याको 1.72% थियो। 58 साल सन् 2001 मा आएर यो सङ्ख्या 8,18,106 अर्थात् कुल जनसङ्ख्याको 3.6% हुन पुग्यो। त्यस्तै राष्ट्रिय जनगणना 68 सन् 2011ले किराँत
धर्मावलम्बीको जनसङ्ख्या 8,07,169 देखाएको छ। यो कुल जनसङ्ख्याको 3% हो। अघिल्लो जनगणनाको तुलनामा जनसङ्ख्यात्मक रूपमा 10,937 किराँत धर्मावलम्बीको सङ्ख्या घटेको देखिन्छ। तालिका नम्बर 1 किराँत धर्मको अवस्था, जनगणना साल, किराँत धर्मावलम्बी र प्रतिशत। 2048 सालमा किराँत धर्मावलम्बी 3,18,389 जुन 1.72% थियो। अनि 2058 सालमा 8,18,106 जुन 3.6% र 2068 मा 8,07,169 जुन 3% रहेको छ। त्यसै गरी तालिका नम्बर 2 मा किराँत जातिको जनसङ्ख्या, यसमा राईको 2048 मा 5,25,551 थियो भने 58 मा 6,35,151, त्यसै गरी 68 मा 6,20,004। त्यसै गरी दोस्रोमा लिम्बूहरू चाहिँ 2,97,186 2048 मा थिए भने 2058 मा चाहिँ 9,95,254 मात्र, भनेको 68 मा चाहिँ 55,712। याखाहरू 2048 मा जनसङ्ख्या देखिँदैन, 58 मा आएर 17,003 देखिन्छ भने 2058 मा आएर 25,336 देखिन्छ। यसको स्रोत चाहिँ स्ट्याटिस्टिकल पकेट बुक 2002, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स काठमाडौँ नेपाल, नेसनल पपुलेसन एन्ड हाउजिङ सेन्सस 2011, नेसनल रिपोर्ट भोल्युम 1 NPHC 2011। किराँत जातिभित्र भाषिक र सांस्कृतिक विविधताहरू छन्, तर जातिगत भेद र विभेद छैन। जाति एकै हुन्, एक र अर्को जाति बीच कुनै भेद विभेद रहन्न। किराँतीभित्र आपसमा विभेदान हुन्छ। मुन्दुम विधि र परम्परा अनुसार रीतिथिति चलाउने गर्दछन्। तथ्याङ्कमा अघिल्लो जनगणनाको तुलनामा किराँत जातिको जनसङ्ख्या 19,435 कम देखिन्छ, जसमा राई जातिको जनसङ्ख्या 15,147ले कम छ। पछिल्ला दशकहरूमा हक अधिकारका विषयले तीव्र गति लिएको छ। त्यसैले गर्दा किराँतभित्र रहेका भाषिक समूहहरू छुटिने प्रयासमा छन्। छुट्टै किराँती जातिको पहिचान लिने क्रममा किराँतीको जनसङ्ख्या तथ्याङ्कमा घटेको देखिएको हो भन्न सकिन्छ। 2. राई जातिभित्रका भाषा र वक्ता सङ्ख्या। किराँती भाषाहरू भोट बर्मेली भाषिक परिवार अन्तर्गत पर्दछन्। डाक्टर नवल किशोर राईले विक्रम सन् 2048 मा दमकमा आयोजित किराँत राई भाषा सम्बन्धी एक कार्यक्रममा राई भाषाहरूको विकास जमरको कार्यपत्र राईहरू 28 वटा भाषामा बोल्दछन् भनी उल्लेख गर्नुभएको थियो। उक्त कार्यपत्रमा राई भाषाहरूलाई केही राई समुदायबाट भाषा एकीकरण गर्ने घातक काम पनि गर्न खोजिएको थियो, तर भाषाविदहरूको सुझबुझका कारण त्यो असफल भयो। त्यसै बेलादेखि नै किराँत राई यायोखाले किराँत राई भाषाहरू 28 भन्दा बढी जीवित रहेको छन् भन्दै आएको छ। किराँत राई जाति भन्नाले जाति एक भाषा अनेक जातिको रूपमा चिनिएका छन्। समाजशास्त्रीय दृष्टिकोणले किराँत राईहरूलाई महाजातिको रूपमा पनि चित्रण गर्ने गरिएको छ। तथ्याङ्कले किराँत राई जातिभित्र 25 भन्दा बढी भाषा रहेको देखाएको छ, जसमा एक बान्तवा 1,32,583, चाम्लिङ 76,800, कुलुङ 33,170, थुलुङ 20,659, साम्पाङ 18,270, खालिङ 14,467, वाम्बुले 13,470, वाहिङ 11,658, नाछिरिङ 10,041, याम्फू वा याम्फे 9,208, दुमी 7,638, पुमा 6,686, दुङमाली 6,260, आठपहरिया 5,530, मेवाहाङ 4,650, लोरुङ 3,716, छिन्ताङ 3,712, छिलिङ 2,046, जेरुङ 1,763,
तिलुङ 1424, कोही 1271, बेलारे 559, साम 401, फाङदुवाली 290, लिङखिम 129 र राई 1,59,114 पर्दछन्। तथ्याङ्कमा उल्लेख राई भाषा जनगणनामा खटिने गणकले नबुझ्दा जाति पनि राई र भाषा पनि राई सम्झेकाले एउटै उल्लेख भएको अनुमान गर्न सकिन्छ। अर्कोतर्फ आफ्नो नाम र थर दर्ता गराउने व्यक्ति स्वयं पनि अस्पष्टताका कारण मातृभाषाहरूको महलमा राई भाषा लेखाएको हुन सक्छ। 2 जाति लेखाउने राईहरू। राष्ट्रिय जनगणना 2068 मा राई जातिभित्र निम्न भाषिक समूहहरूले छुट्टै जाति उल्लेख गरेका छन्। जाति लेखाउने राईहरूको जनसङ्ख्या यस प्रकार छन्: कुलुङ 28,613, नाछिरिङ 7,154, याम्फू 6,933, चाम्लिङ 6,668, आठपर्य 5,977, बान्तवा 4,906, थुलुङ 3,535, मेवाहाङ बाला 3,100, वाहिङ 3,096, साम्पाङ 1,681, खालिङ 1,571, लोरुङ 1,153। यो सङ्ख्या जोड्दा 7,985 हुन आउँछ। यो सङ्ख्या राई जातिभित्र जोड्दा किराँत राई जातिको जनसङ्ख्या 6,90,989 हुन पुग्दछ। छुट्टै किराँती जातिको पहिचान खोज्ने क्रममा यो देखिए पनि अहिलेसम्म सूचीकरण भइ नसकेकोले किराँती राईभित्रै गन्ती गर्दा उपयुक्त देखिन्छ। यस हिसाबले राई 69,989, लिम्बू 3,87,300, माफ गर्नुहोला, यस हिसाबले राई 6,90,989, लिम्बू 3,87,300, सुनुवार 55,712, याख्या 24,336 गरी किराँतीको जनसङ्ख्या 11,58,637 अर्थात् 4.37% हुन आउँछ। नेपाल सरकारले 2061 सालमा वर्गीकरण गरेको 59 आदिवासी जनजाति मध्ये राई एक पर्दछ। पहिचानको माग तीव्र भएपछि सरकारले समाजशास्त्री प्राध्यापक डाक्टर ओम गुरुङको संयोजकत्वमा आदिवासी जनजाति पुनः सूचीकरण उच्च स्तरीय कार्यदल 2065 गठन गर्यो। सो कार्यदलले बुझाएको प्रतिवेदन अहिलेसम्म विचाराधीन अवस्थामा छ। यदि त्यो प्रतिवेदनले पेश गरेको 82 थरी आदिवासी जनजातिको सूची व्यवस्थापिका संसदले पारित गरेको खण्डमा त्यसपछि मात्र माथिका सूचीमा दर्ज हुन चाहने किराँत राईहरू छुट्टै किराँत जातिको पहिचान पाउने गर्दछन्। 2.2 अल्पसङ्ख्यक किराँतहरू। नेपाल सरकारले संविधान कार्यान्वयनका क्रममा 2047 वैशाख 31 गते स्थानीय तहको निर्वाचन प्रयोजनका निम्ति अल्पसङ्ख्यक जाति पहिचान गरेको छ, जसमा किराँतीभित्रको सुनुवार, कोइज, याखा र राई समूहमा रहेको कुलुङ, नाछिरिङ, याम्फू, चाम्लिङ, आठपर्य, बान्तवा, थुलुङ, मेवाहाङ, बाला, वाहिम, साम्पाङ, खालिङ र लोरुङहरूलाई अल्पसङ्ख्यक जातिमा दर्ज गरेको छ। अल्पसङ्ख्यक पहिचान प्राप्त किराँतीहरू लगायतका जातिले भावी सङ्घीय प्रदेशमा के कस्ता सेवा सुविधा उपभोग गर्न पाउँछन् समयले बताउने नै छ। यो देशको निर्माणमा गौरवमय इतिहास बोकेका स्वाभिमानी किराँतीले अल्पसङ्ख्यक जातिका रूपमा राज्यबाट कुन खाले अधिकार दिलाउनु पर्ने भन्ने चाहिँ उदेक लाग्दो पक्ष हो। 3 मातृभाषाको सन्दर्भमा। यस संसारमा बाँच्नका लागि हामीले अवश्य नै सेतो भाषा जान्नु पर्दछ, गोराहरूको भाषा जान्नु पर्दछ, तर सधैँ बाँच्नका लागि हामीले हाम्रै भाषा जान्नु पर्दछ। डारिक विल्सन। 3.1 संविधानमा भाषा। नेपालको आन्तरिक संविधान 2063 को भाग 3 को मौलिक हकको शिक्षा तथा संस्कृति सम्बन्धी हक धारा 17.1 मा लेखिएको छ, प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ। यसै गरी धारा 17.3 मा नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्न हक हुनेछ। धारा 4.1 मा भनिएको छ, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालको संविधान 2072 धारा 6 राष्ट्रभाषा नेपाल
मुलुकमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। 7 सरकारी कामकाजको भाषा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। 2 नेपाली भाषाका अतिरिक्त देशले आफ्नो प्रादेशिक बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। 3 भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। 3.2 अन्तर्राष्ट्रिय दस्तावेजमा भाषा आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007 धारा 13.1 मा आदिवासी जनजातिहरूसँग उनीहरूको आफ्नो इतिहास, भाषा, मौखिक परम्परा, दर्शन, लेखन प्रणाली तथा साहित्यहरू पुनर्जीवित गर्ने, प्रयोग गर्ने तथा भावी पुस्तालाई हस्तान्तरण गर्ने तथा समुदाय, स्थान र व्यक्तिहरूको आफ्नो नाम लेख्ने र तिनलाई कायम राख्ने अधिकार छ। आदिवासी जनजातिहरूसँग पठन पाठनको आफ्नो सांस्कृतिक पद्धतिहरूसँग उपयुक्त हुने गरी आफ्नै भाषामा शिक्षा उपलब्ध गराउने आफ्नो शिक्षण प्रणाली र संस्थाहरूको स्थापना तथा तिनमाथि नियन्त्रण गर्ने अधिकार छ। नेपाल सरकारले अनुमोदन गरिसकेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO महासन्धि 169 को धारा 27.1 मा आदिवासी जनताका लागि उनीहरूकै विशेष आवश्यकतालाई सम्बोधन गर्न उनीहरूकै सहयोगमा शैक्षिक कार्यक्रम र सेवाहरू विकसित एवं कार्यान्वयन गरिनेछन् र यसका साथै उनीहरूका इतिहासहरू, ज्ञान र प्रविधिहरू, उनीहरूको मूल्य प्रणालीहरू, उनीहरूका सामाजिक, आर्थिक र सांस्कृतिक आकाङ्क्षाहरूलाई पनि समावेश गरिनेछ। 4 पहिचानको जो हो मातृभाषा र संस्कृति जातीय पहिचानको मूल आधार हो। नेपालको परिवेशमा तत्कालीन राज्य व्यवस्था तथा शासक जातिले विविधतालाई जहिले पनि थिचोमिचोमा राखे। पृथ्वीनारायण शाहले नेपालको एकीकरणसँग 4 जात 36 वर्णको फुलबारीको संज्ञा दिए। सँगै एकात्मक हिन्दुवादी राज्यसत्ताको जगलाई बलियो पारे। त्यस्ताका शासकले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकलाई एक भाषा एक धर्म नीति अनुसार अघि बढाए। 2046 सालको राजनीतिक परिवर्तनपछि निर्मित नेपाल अधिराज्यको संविधान 2047 बहुभाषिक बाहेक अन्य विषयलाई सहज बनायो, जसले गर्दा मुलुकका जात-जाति भाषाभाषीहरू आफ्नो पहिचानलाई उजागर गर्न आफ्ना संघ-संस्था खोलेर सङ्गठित हुन थाले। संविधानले खस नेपाली भाषालाई राष्ट्रभाषा र मुलुकमा बोलिने अन्य भाषालाई राष्ट्रिय भाषा भनेर परिभाषित गर्यो। तर भाषा संरक्षण नीति नबन्दा राष्ट्रिय भाषाहरूको प्रवर्धन हुन सकेन। यद्यपि प्रतिकूलताको बावजुद पनि सङ्गठन विस्तारसँगै आफ्नो भाषा, संस्कृति, साहित्य, इतिहासको खोजी संरक्षण गर्ने क्रम अघि बढ्यो। त्यही क्रममा किराँत राई जातिभित्र पनि भाषिक रूपमा सङ्गठित हुने क्रम बढ्यो। फलस्वरूप विभिन्न जातीय संस्थाहरू खोलिएका छन्। आफ्नो मौलिक परम्पराको संरक्षण, मातृभाषा साहित्यको विकासका निम्ति यी संस्थाहरू जन्माएका हुन्। ती संस्थाहरू समाजमा जातीय मौलिक पहिचानलाई संस्थागत रूपमै बचाउन कम्मर कसेका छन्। मातृभाषा लेखन, साहित्य सिर्जना, लोक संस्कृति, लोक वार्तालाई दस्तावेजीकरण गर्ने काम गर्दै आएका छन्। 4.1 किराँत राई यायुखा किराँत राई भाषाहरूको फैलावट नेपालको पूर्वी पहाडी जिल्लाहरूमा रहेको छ। उनीहरूको ओखलढुङ्गा, उदयपुर, सोलुखुम्बु, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, सुनसरी, मोरङ, झापा, तेह्रथुम, इलाम, पाँचथरसम्म परम्परागत मुख्य तथ्थलोको रूपमा रहेको छ। यसैगरी भारतको दार्जिलिङ, सिक्किम, आसाम आदि ठाउँहरूमा राई भाषा बोलिन्छन्। बसाइको हिसाबले देशको सबै जिल्लाहरूमा किराँत राईहरूको बसोबास रहेको देखिन्छ। विश्वका विभिन्न मुलुकहरूमा रहेका छन्। उनीहरूको साझा संस्था किराँत राई यायुखा हो। यो संस्था विक्रमसँग 2045 साल साउन 22 गते तदनुसार सन् 1988 अगस्त 6 शनिबारका दिन किराँत राई संस्कृति सङ्घको नाममा स्थापना भएको थियो। त्यसपछि विधिवत रूपमा 2047 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट किराँत राई यायुखा भनेर दर्ता प्राप्त भयो। किराँत जातिको गौरवशाली इतिहासप्रति गर्व गर्दै जातीय एकता कायम गर्न भाषा, संस्कृति, संस्कार, संरक्षण, सम्वर्धन र अस्तित्व जोगाउनु यो संस्थाको मूल उद्देश्य रहेको छ। सामूहिक पहिचान र एकताको सवाललाई लिएर यायुखाले देश सङ्घीयतामा जाँदा किराँत स्वायत्त राज्य बन्नुपर्ने प्रस्ताव अघि सारेको छ। 4.1 किराँती भाषिक संस्थाहरू मातृभाषा र संस्कृतिको जगेर्ना गर्ने मूल उद्देश्यसहित विभिन्न सामाजिक संस्थाहरू जन्माइएका छन्। ती हुन् 1 वाम्बुले राई समाज नेपाल,
वामरासा स 2 बान्तवा राई भाषा तथा सांस्कृतिक प्रतिष्ठान किराँत राई बान्तवा खिम 3 कुलुङ राई भाषा संस्कृति उत्थान सङ्घ 4 किराँत राई चामलिङ खाम्बातिम 5 कोयु कोही राई समाज 6 खालिङ राई उत्थान सङ्घ 7 थुलुङ राई सामा 8 साम्पाङ राई जुम्लेखा नेपाल 9 लुङखिम राई समाज 10 आठपरिया राई समाज 11 बुङलावा राई समाज 12 किराँत वाहिङ मुलुखिम 13 दुमी किराँत राई फान्सी किम 14 तिलुङ राई बुङा किम 15 दुङमाली राई भाषा तथा सांस्कृतिक संरक्षण मञ्च 16 पुमा राई तापखाबाङखाला 17 याम्फू किराँत समाज 18 किराँत मेवाहाङ राई याखोममा 19 लोहोरुङ राई समाज 20 किराँत रुदु नाछिरिङ साखाम आदि। यी संस्थाहरू मूलतः सामाजिक तथा सांस्कृतिक पहिचान उजागर गर्ने उद्देश्यले स्थापना गरेका हुन्। मुलुकको राजनीतिक सङ्क्रमणसँगै कतिपय संस्था उद्देश्य विपरीत राजनीतिक अधिकारका निम्ति लड्ने मात्रै गर्दै आएका छन्। भावनात्मक रूपमा खोलिएको संस्थाहरू कतिपय लड्दै जाँदा अस्तित्व बचाउने हम्मे अवस्थामा पुगेका छन्। कतिपय सामाजिक जागरणलाई बचाउन क्रियाशील छन्। 4.3 भाषा जोगाउन पत्रिका प्रकाशन। प्रकाशनको माध्यमले कुनै पनि भाषाको अवस्थाबारे बुझ्न सकिन्छ। मुख्यतः भाषा, बोलीचाली र लेख परम्परामा बाँच्छ। अधिकांश किराँत राई भाषाहरू बोलीचालीमा मात्र छन्। प्रकाशन आरम्भको इतिहास विक्रम सम्वत 2030 को दशकमा मातृभाषा संरक्षण र विकास सुरु भएको मानिन्छ। घल राईको सम्पादनमा कोङपी पत्रिका छापिन सुरु भएको थियो। तिलक चामलिङ टङ्कबहादुर राईको सम्पादनमा पारुहाङ नामक पत्रिका प्रकाशन आरम्भ गरिएको थियो। उक्त पत्र-पत्रिकामा खस नेपाली र किराँत राई भाषा मातृभाषाहरू समावेश गरी प्रकाशन गरिन्थे। 2047 को संविधानले दिएको अधिकारलाई टेकेर किराँत राई मातृभाषाहरूमा साहित्य विकास, संस्कार, संस्कृति र अधिकारका विषयहरूलाई लिएर विभिन्न पत्र-पत्रिका प्रकाशन भएको पाइन्छ। त्यसमध्ये 2050 सालदेखि निरन्तर 23 वर्षदेखि 2073 सम्म प्रकाशनमा रहेको पत्रिका हो लिब्जु भुब्जु त्रैमासिक। यो पत्रिका 68 अङ्क प्रकाशित छ। यो भाषाको अर्को सहप्रकाशन कावा र स्वालेवा पत्रिका पनि रहेको छ। त्यसै गरी 2061 सालमा प्रकाशन आरम्भ गरेको बान्तवा राई भाषामा प्रकाशित पत्रिका बुङवाखा मासिक हो। नियमित रूपमा प्रकाशित यो पत्रिका किराँत राई भाषामा 100 अङ्क प्रकाशन गर्ने पहिलो पत्रिका भएको छ। हाल 2074 वैशाखसम्म यो पत्रिका 146 अङ्क प्रकाशित भइसकेको छ। यो भाषाकै किरावाबुङ, सायाबुङ जस्ता पत्रिकाहरू 3 अङ्क प्रकाशन भएपछि बन्द अवस्थामा छन्। तिलक चामलिङको सम्पादनमा चामलिङ भाषाको सितिमी मासिक पत्रिका 2072 वैशाखदेखि 2074 वैशाखसम्म 17 अङ्क प्रकाशित छ। त्यसै गरी मी पाक्षिक 2050, रोदुङ वार्षिक 2054, चामलिङ ला साखाम खाम्बातिम बुलेटिन 2063, किराँत राई चामलिङ बुलेटिन, चामलिङ अर्धवार्षिक 2061-62 आदि पत्रिकाहरू प्रकाशित भएका पाइन्छन्। बुद्धवीर बाहिङको सम्पादनमा बाहिङ भाषाको मासिक पत्रिका चाम्फुरी 2072 देखि प्रकाशन सुरु भएको यो पत्रिका 2074 वैशाखसम्ममा 17 अङ्क प्रकाशित छ। त्यस्तै बाहिङ आवाज प्रकाशित भएको पाइन्छ। यसै गरी थुलुङ भाषा दोदिखाम, कोयु कोही, सोदेल, खालिङ, सुम्यसङ, पुमा, बुङवाकोप, दुमी, इसिलिम, लोरुङहरूको, माङसुक, कुलुङको, सुक्तुम र छोइलम लगायत पत्र-पत्रिकाहरू प्रकाशित छन्। किराँत राई यायोखाबाट यायोक नामक पत्रिका पहिलो पटक प्रकाशित भएको थियो। उक्त संस्थाको मुखपत्र निप्सुङ हाल चौमासिक रूपमा प्रकाशित भइरहेको छ। गोरखापत्र दैनिकले 2064 असोज 1 गतेबाट सुरु गरेको नयाँ नेपाल किराँत राई भाषा पृष्ठमा महिनामा 2 पटक लेख रचना छापिन्छन्। 2073 जेठदेखि गोरखापत्रमा बान्तवा पृष्ठ प्रत्येक महिनामा 1 चोटि छापिँदै आएको छ। विभिन्न राई भाषाहरू पुस्तकहरूको प्रकाशनमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आंशिक सहयोग गर्दै आइरहेको छ। 4.4 लिपिको प्रयोग। भाषाविदहरूको अनुसार
लिपिभन्दा भाषा बढी महत्त्वपूर्ण भएकोले हाललाई देवनागरी लिपिको प्रयोग नै व्यावहारिक हुने देखिएकाले सोही अनुसार किराँत राई भाषाहरू देवनागरी लिपिमा नै लेखिँदै आएका छन्। लिम्बू भाषामा प्रयोग हुने श्रीजङ्गा लिपि किराँत राई समुदायमा समेत चल्तीमा रहेको छ। यसलाई किराँत लिपि पनि भन्ने गरिन्छ। किराँत लिपिलाई किराँत राई या यो खाले प्रचलनमा ल्याउने गरेको पाइन्छ। देश विदेशमा रहेका किराँत राईहरूले त्यही किराँत लिपिलाई अभ्यास गर्दै आएका छन्। 2067 देखि वाम्बुले राई भाषामा श्रीजङ्गा लिपिलाई किराँत वाम्बुले फन्ट नामकरण गरी प्रचलनमा ल्याउने अभ्यास भएको पाइन्छ। उक्त भाषाको विशेषता अनुकूल केही लिपि परिमार्जन गरिएको छ, तर श्रीजङ्गा लिपिलाई एक थरी लिम्बू जातिले संरक्षण तथा सम्वर्धन गर्दै आएको र यसको स्वामित्व लिम्बूमै निहित रहने दाबी गर्दै आएका छन्। लिपिको विषयमा दार्जिलिङ र सिक्किममा रहेका किराँत राई र किराँत लिम्बू बीच मतभेदका कारण कृपा सल्यान लिपि प्रचलनमा ल्याएको पाइन्छ। कृपा सल्यान राईले लिपिको प्रतिपादन गरेको हुँदा यसलाई कृपा सल्यान लिपि भनेर उल्लेख गरिएको हो। यसैलाई राई भाषाहरूको लेखन हुने विषयमा दुई मत नरहने किराँत खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङले एक कार्यपत्रमा उल्लेख गरेको छ। सिक्किममा हाल राई लिपिको नामबाट पाठ्यपुस्तकहरूको विकास भएको पाइन्छ। 5. अध्ययन अनुसन्धान र लेखन। किराँत भाषाहरूको अध्ययन अनुसन्धान कार्य विदेशी विद्वानहरूबाट नै सुरुवात भएको हो। हर्सनले सन् 1811 मा भारतमा भएको लिङ्ग्विस्टिक सर्वेको भाग 3 मा राई भाषाहरूको बारेमा उल्लेख गरेका छन्। वार्नर विल्टन राइज अफ इस्टर्न नेपाल, क्याम्पबेल, ब्रायन हटन हड्सन, जर्ज भ्यान्ड्रिम किराँती भाषाहरू र दुमी सुएयोसी तोबा इङ्ग्रिड तोबा खालिङ, प्रोफेसर केरेन एबर्ट आठपहरे, प्राध्यापक डाक्टर जर्ज मान्द्री, जोन एलपी ली र क्वाङजु छो बान्तवा, डाक्टर माउरिन बी ली बाइङ आदि विद्वानहरूले किराँत राई भाषाहरूमा अध्ययन अनुसन्धान गरिरहेका छन्। ती विदेशी अनुसन्धाताहरूले विभिन्न किराँत राई भाषाहरूको शब्द सङ्ग्रह, शब्दकोश, व्याकरण पुस्तक निर्माण गरिदिएका छन्। यसैगरी संस्कृति परम्पराको पुस्तकाकार कृति प्रकाशित गरेको पाइन्छ। 6. किराँत राई भाषाको पहिलो कृति। किराँत राई मातृभाषाका निम्न पहिलो लेखन थुलुङ भाषामा भएको हो। दार्जिलिङबाट अगमसिंह देउसा राईले लेखेको आसलच्छी शिक्षा सन् 1944 मा प्रकाशन गरेका हुन्। यो नै थुलुङ राई भाषाको पहिलो शब्द सङ्ग्रह तथा व्याकरण पुस्तक हो। पछिल्लो दशकमा किराँत राई भाषाहरू स्वभाषी व्यक्ति र संस्थाहरूको पहलमा शब्दकोश, शब्द सङ्ग्रह, व्याकरण निर्माण गर्ने क्रम बढेको छ। विदेशीबाट भएका अनुसन्धान तथा प्रकाशनहरूले स्वभाषीहरूका निम्ति व्यावहारिक बन्न सकेका छैनन्। बान्तवा, चाम्लिङ, आठपहरे, खालिङ, मेवाङ, वाम्बुले, पुमा, साम्पाङ वा याम्फू भाषीहरूले शब्दकोश, शब्द सङ्ग्रह र व्याकरण निर्माण गरिसकेका छन्। दुमी, कोही, वाहिङ लगायत राई भाषाहरूको शब्दकोश निर्माण क्रममा रहेका छन्। 7. साहित्यिक प्रकाशन। नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित सयपत्री बहुभाषिक पत्रिकाको विभिन्न अङ्कमा विभिन्न राई भाषाहरूको साहित्य र संस्कृतिमूलक सामग्री अनुवादसहित लेखहरू छापिएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले हरेक वर्ष विभिन्न मातृभाषाका साहित्यिक कृति प्रकाशन गर्दै आएको छ, जसमा किराँत राई भाषाहरूको साहित्यिक कृति प्रकाशन हुँदै आएका छन्। यसमा बान्तवा भाषाको 7, गजल सङ्ग्रह 3, कविता सङ्ग्रह 2, गीति सङ्ग्रह 1, उखान टुक्का 1 वटा कृतिहरू प्रकाशित छन्। वाम्बुले भाषा साहित्य संस्कृतिको 11 कृति, निबन्ध 1, कविता 3, गजल 1, कथा 2, नाटक 1, लोकवार्ता 1, स्रष्टा र सिर्जना 1, संस्कृति 1 प्रकाशित छन्। पुमा भाषामा एउटा उपन्यास, नाटक, कविता सङ्ग्रह प्रकाशित छन्। वाहिङ भाषामा मुन्दुम, निबन्ध, कथा, कविता सङ्ग्रह प्रकाशित छन्। कोही भाषामा एउटा संस्कृतिमूलक द्वैमासिक पत्रिका प्रकाशित छ। दुमी किराँत राई फन्सिकिम संस्थाको पहलमा दुमी भाषाको शब्दकोश निर्माण गरेको छ। मातृभाषामा साहित्यिक कृति प्रकाशनले यसको विकासमा ठूलो फड्को मारेको मान्न सकिन्छ। चाम्लिङ भाषामा अन्य भाषाभन्दा अधिक साहित्यिक कृतिहरू प्रकाशन भएको भाषाको रूपमा स्थापित
भइसकेको छ। यो भाषामा सिमछाम 2037 को प्रकाशन भएपछि बुङाची कविता सङ्ग्रह, स्याम्दु गीत सङ्ग्रह, खोची लिपा उपन्यास, रङरीमा खण्डकाव्य, रोदुङ बोखामा नाटक र लालामा कथा सङ्ग्रह यो भाषाका पहिलो विधागत कृतिहरू हुन्। तुलनात्मक रूपमा अन्य राई भाषामध्ये बान्तवा र वाम्बुले भाषामा अलि बढी कामहरू भएका छन्। हालसम्म मातृभाषामा साहित्यिक निर्माण धेरैजसो रहरले गरिएका छन्। त्यसैले तिनीहरूको स्तरीयता के कति भन्ने कुरा मापन हुन सकेको छैन। निर्माण भएका कृतिहरूको कुनै पनि शैक्षिक प्रतिष्ठानहरूमा अध्ययन अध्यापन नहुनुले पनि यो अवस्था आएको हो। तर राज्यको असहयोग र सम्बन्धित भाषीहरूको कम चासोको बावजुद पनि कृतिहरू तयार हुनु आज आफैमा ठूलो कुरा भएको छ। 8. मुन्दुम साहित्य। मुन्दुम किराँत राई जातिको मौलिक र अलिखित दर्शन हो। प्राचीनतम जातिका रूपमा रहेको किराँत राई जातिको जीवन र जगतलाई नजिकबाट बुझ्ने, थिति बाँध्ने तथा समाज सञ्चालन गर्ने छुट्टै मौलिक मुन्दुम दर्शन रहेको छ। दोवाङदुम सामकालिङ 2055 बान्तवा भाषाको मुन्दुम धर्म संस्कार कर्मकाण्डको पहिलो पुस्तक हुन सक्छ। कोही भाषामा प्रकाशित मुन्दुम 2059 उक्त भाषाको सम्भवतः पहिलो मुन्दुम साहित्यिक कृति हो। ख्याल तमोर खालिङ भाषाको मुन्दुम प्रकाशन भएको छ। साम्पाङ भाषामा मुन्दुम प्रकाशित छ। किराँत राई चाम्लिङ खाम्बातिमको प्रकाशन तथा भोगिरा चाम्लिङको सम्पादनमा मुन्दुम सृष्टिकथा र मुन्दुम होसुङ प्रकाशित छ। 9. किराँत राई भाषाहरूको अवस्था। लेख्य परम्परा भएका किराँत राई भाषाहरू बान्तवा, चाम्लिङ, वाम्बुले, खालिङ, थुलुङ, कुलुङ हुन् वा लेख्य परम्परा उन्मुख किराँत राई भाषाहरू ना, छिरिङ, मेवाहाङ, साम्पाङ, याम्फू, लोरुङ, आठपहरिया। लोपोन्मुख राई किराँत राई भाषाहरू कोही, पुमा, जेरुङ, जेरो, तिलुङ, दुमी, बाइङ, दुङमाली, छिन्ताङ, बेलारे, छिलिङ भनौँ वा अति लोपोन्मुख किराँत राई भाषाहरूमा चाहिँ नेवाङ, मुगाली, तिलुङ। लोप भइसकेका छुकुवा, पोइङ आदि किराँत राई भाषाहरूलाई के पुनर्जन्म दिन सकिएला? 10. मातृभाषा संरक्षण अभियान। मातृभाषा संरक्षण अभियानका रूपमा वाम्बुले राई समाज नेपाल, वाम्बुले राई समाज नेपाल, वामरास र लिब्जु भुब्जु पत्रिका परिवारले 2055 सालदेखि हरेक वर्ष वाम्बुले राई भाषाको कविता गोष्ठी आयोजना गर्दै आएको छ। ओखलढुङ्गा र खोटाङको वाम्बुले राईहरूको पुर्ख्यौली थरोमा हुँदै आएको उक्त कविता गोष्ठी पछिल्लो पटक 2073 मङ्सिर 20 गते ओखलढुङ्गाको माने भन्ज्याङ 6 उदयपुर गाउँमा वाम्बुले राई भाषाको 18औं कविता गोष्ठी सम्पन्न भएको छ। बुङवाखा मासिको आयोजनामा बान्तवा राई भाषाको कविता गोष्ठी हरेक वर्ष हुँदै आएको छ। पछिल्लो पटक 2073 मङ्सिर 24 गते उदयपुरको बेलटारमा बान्तवा भाषाको 12औं राष्ट्रिय कविता प्रतियोगिता सम्पन्न भएको छ। किराँत राई भाषाहरूको संरक्षण र विकास अभियानका रूपमा यी दुई भाषाहरूले निरन्तरता पाएका छन्। पुमा भाषा 2064 सालमा एकपटक लगायत अन्य मातृभाषामा छिटपुट कविता गोष्ठीहरू हुने गरेका छन्। 11. मातृभाषाका निम्ति पुरस्कार। मातृभाषाको साहित्य, संस्कृति, सङ्गीतको श्रीवृद्धिमा संलग्न स्रष्टाहरूको योगदानलाई हौसला प्रदान गर्नु अपरिहार्य हुन्छ। त्यसका निम्ति केही पुरस्कारहरू स्थापना गरिएका छन्। किराँत राई यायोखा अन्तर्गत छत्र विष्णुमाया राई कृति सम्मान कोष 2060 र यलम्बर स्मृति कोष 2067 पुरस्कारहरू स्थापना भएका छन्। त्यसै गरी लिब्जु भुब्जु पत्रिकाको नाममा स्थापित लिब्जु भुब्जु पुरस्कार 2056 सालदेखि हरेक वर्ष प्रदान गरिँदै आएको छ। बुङवाखा विष्णु मकर बान्तवा राष्ट्रिय पुरस्कार, बुङवाखा पञ्चकुमारी सङ्गीत पुरस्कार, बुङवाखा श्यामराज दुब्देङहाङ पुरस्कार र बुङवाखा रनमाया चेनचेङवा पुरस्कार र बुङवाखा धर्मेन्द्र बादिहाङ स्मृति पुरस्कार स्थापना गरी बुङवाखाको हरेक स्थापना दिवसमा मातृभाषी साहित्यकारहरूलाई प्रदान गर्ने गरिएको छ। 12. विधागत प्रवर्धन। 12.8 गीत सङ्गीत। भाषा र संरक्षणको सशक्त माध्यम भनेकै गीत सङ्गीत हो। बान्तवा, चाम्लिङ, लोरुङ र वाम्बुले आदि
भाषामा यी विधाका कृतिहरू आइसकेका छन्। किराँत राई सांस्कृतिक कलाकार सङ्घले हरेक वर्ष मातृभाषाका गीतहरूको गीती सम्मेलन आयोजना गर्दै आएको छ। सङ्घको पहलमा श्याम मुन्ना 2055 गीती एल्बम निर्माण भएको छ। उक्त एल्बममा चाम्लिङ, बान्तवा, कुलुङ, थुलुङ र लोरुङ भाषाका गीत स्वरबद्ध छन्। बान्तवा, चाम्लिङ, पुमा, वाम्बुले आदि भाषाहरूमा गीती एल्बम निर्माण भएका छन्। 12.2 कथा लोककथा आदिवासी पहिचान लोकवार्तामा अडिएको हुन्छ। लोकवार्ता सामाजिक जनजीवनको परम्परा हो जसलाई लोककथा, लोकजीवन, लोकशैली, लोकगीत, लोकभाका, लोकमान्यता, लोकपरम्परा, लोकगाथा आदि भन्दछौँ। किराँत जातिको आफ्नै लोकपरम्परा, लोककथाहरू रहेका छन्। किराँत राई समुदायमा धरती, आकाश, रुखबिरुवा, पानी, जल, जीवजन्तु, मानिसको उत्पत्तिदेखि ढुङ्गा, माटो सबैको कथा रहेका छन्। मुन्धुम मिथकहरू छन्। बान्तवा, चाम्लिङ, दुमी, खालिङ, बाइङ र वाम्बुले भाषामा आधुनिक र संस्मरणत कथाहरू मातृभाषा केन्द्र नेपाल मार्फत लेखिएका छन्। 12.3 चिठी चपेटा व्यक्ति बीचको सम्बन्ध विस्तार बोलेर मात्र होइन लेखेर पनि हुने गर्दछ। सङ्घ संस्थाहरू बीच लेखेरै व्यवहार गरिन्छ। किराँत राई मातृभाषाहरूले चिठीपत्रमा खामिन अवसर भने कमै पाएका छन्, किनभने खस नेपाली बाहेक मुलुकका अन्य मातृभाषाहरूले सरकारी कामकाजको भाषा बन्न दिइएका छैनन्। व्यक्ति विशेषमा पक्कै पनि चिठीपत्र मार्फत संवाद भइरहेको अवस्था छ। यद्यपि के कति भन्ने बारे कुनै अनुमान लगाउन सकिन्न। बरु कहिले चिठीपत्रको ठाउँमा इन्टरनेट, इमेल, फेसबुकमा मातृभाषाका संवादहरू पर्याप्त मात्रामा भएको पाइन्छन्। कम्तीमा बान्तवा, चाम्लिङ, वाम्बुले लगायत मातृभाषी बीच ती संवादहरूले महत्त्व राख्न सक्छ। 12.4 श्रव्य दृश्य किराँत राई मातृभाषाहरू श्रव्य माध्यम मार्फत गीती एल्बमहरू उत्पादन भएका पाइएका छन्। गीतलाई मोडलिङ सहित श्रव्य र दृश्यका रूपमा उतारिएको रेकर्ड पाइएको छैन। यद्यपि चाम्लिङ भाषामा श्रव्य दृश्य मार्फत एउटा विज्ञापन निर्माण भएको छ। यसै गरी ऐतिहासिक थलो भाषिक सांस्कृतिक विषय समेटेर वृत्तचित्र निर्माण कार्य बढ्दो छ। अहिलेसम्म बान्तवा भाषामा सांस्कृतिक पहिचान सहितको चलचित्र निर्माण भएको पाइएको छन्। अन्य भाषामा समेत वृत्तचित्र र चलचित्र निर्माण गर्ने क्रम बढेको छ। 13 संस्कार संस्कृति पितृ र प्रकृतिको पूजा गर्ने किराँत जाति आफूलाई किराँत धर्मावलम्बी मान्दछन्। किराँत धर्मको आधार मुन्धुम हो, तर किराँत धर्मलाई विभिन्न धारमा विभाजन गरिएको पाइन्छ। किराँत राई जातिमा परम्परादेखि नै बलि पूजा गर्दछन्, माछा मासु सेवन र मद्यपान गर्दछन्। कुल पितृदेखि सिकारी बेखारीसम्म बलि दिएर पूजा गर्दछन्। उनीहरू अलिखित मुन्धुम श्रुति र स्मृतिका आधारमा वाचन गर्दछन्, जसलाई थुतुरी वेद पनि भन्दछन्। राई समुदायमा कुल पुजारी अर्थात् मुन्धुमीलाई चाहिँ नाक्छोङ, दोवा, नोक्सो आदि भन्दछन्। कुल परिवारमा सहज मृत्युवरण गरेकालाई यिनै मुन्धुमीबाट संस्कार गर्दछन्। यसै गरी असहज मृत्युवरण गरेकालाई धामी झाँक्रीबाट संस्कार्दछन्। यो आदिम संस्कार हो। अधिकांश किराँत राईहरू यसलाई मान्दछन्। फाल्गुनन्द लिङ्गदेनबाट प्रतिपादित एउटा धर्म हो सत्याहाङमा। फाल्गुनन्दको किराँत समुदायमा मद्यपान र बलिपूजालाई पन्छाएर सुधार गरेका हुन्। सत्याहाङमा अन्ततः किराँत धर्म भनेर चर्चिएको छ। पछिल्लो दशकमा यो विशुद्ध धार्मिक समुदायकै रूपमा विकास भएको पाइन्छ। किराँत धर्म भनेर दुई समूहमा विभाजित छ, आत्मानन्द र ओमनन्द। उनीहरू सेतो वस्त्र धारण गर्दछन् जो बलिपूजा गर्दैनन्। उनीहरू आफूलाई किराँत धर्मी ठान्दछन्। मुन्धुमलाई आफ्नै किसिमले लिखित रूपमा उतारेका छन्। फाल्गुनन्द प्रतिपादित आत्मानन्द समूह हिन्दू धर्म र दर्शनबाट प्रभावित देखिन्छ। आत्मानन्द समूह क्रिस्चियन धर्म प्रभावित देखिन्छ। यसबाहेक हिन्दू जसमनी, कबीर, प्रणामी आदि धर्मको अवलम्बन गरेको देखिन्छ। यिनीहरूले पनि बलिपूजा गर्दैनन्। 14 पाठ्य सामग्री कुनै पनि भाषा र साहित्यको विकासका निम्ति औपचारिक पठन पाठन महत्त्वपूर्ण पक्ष हो। नेपाल सरकारले 2051 सालदेखि विभिन्न मातृभाषाहरूलाई सञ्चारमा प्राथमिकता दियो। त्यसै गरी मातृभाषामा पठन पाठनको व्यवस्था अघि बढ्यो। 2056 सालदेखि शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले मातृभाषाको पाठ्यक्रम निर्माण कार्य अघि बढायो। त्यस पङ्क्तिमा ऐच्छिक
एक विषयका रूपमा राई भाषाहरू मध्ये बान्तवा र चामलिङ भाषालाई पाठ्यपुस्तकको निर्माण भई पूर्वाञ्चलका सम्बन्धित भाषी प्राथमिक विद्यालयहरूमा कक्षा 1 देखि 5 सम्म पठन पाठन हुँदै आएको छ। विक्रम 2063 पछि शिक्षा विभागका बहुभाषिक शिक्षा अन्तर्गत 8 परिया भाषाको पाठ्यपुस्तक निर्माण भई धनकुटामा कक्षा 1 र 2 को लागि नमुना शिक्षाको रूपमा पठन पाठन सुरु गर्यो। मातृभाषा शिक्षकहरूका वृद्धि विकासका लागि बहुभाषिक शिक्षा अन्तर्गत बान्तवा र 8 परिया भाषाका शिक्षक तालिम सामग्रीहरू निर्माण भएका छन्। पुमा भाषामा निर्माणका लागि कार्य अघि बढिरहेको छ। कुलुङ भाषाको पाठ्य सामग्री निर्माण भएको छ। यसबाहेक अनौपचारिक शिक्षा केन्द्रबाट खालिङ भाषाको पाठ्य सामग्री निर्माण भएको छ। बान्तवा भाषामा सो सामग्री निर्माण भइरहेको छ। निचोड: राज्यले राष्ट्रभाषाहरूको संरक्षण तथा सम्वर्धनका निम्ति निर्वाह गर्नुपर्ने भूमिका र दायित्व अर्थात् भाषा नीति निर्माण गर्न नसक्दा संवैधानिक व्यवस्था एउटा कागजी दस्तावेज मात्र बन्न पुगेको छ। युवा भाषाशास्त्री नेत्रमणि दुमी राईको भनाइमा विश्वमा एउटा जाति अनेक मातृभाषाको उपमासहित विशिष्ट पहिचान बोकेको किराँत राई भाषाहरू आफ्नै मुलुकभित्र चाहिँ यता मातृभाषीलाई प्यारो उता राज्यलाई घाँडोको अवस्थाबाट गुज्रने क्रममा दिनानुदिन एकपछि अर्को कालको लर्कोमा पर्दै गएका छन्। तर नेपालको संविधानले मुलुकमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको संज्ञा दिएको छ। संविधान अनुकूल भाषा आयोग गठन भई काम थालेको अवस्था छ। भाषा आयोगले केन्द्र, सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारी कामकाजको भाषामा कुन कुन भाषा प्रयोग गर्न सक्षम छन् भन्ने बारे आवश्यक अध्ययन, अनुसन्धान र सिफारिस गर्ने नै छ। त्यसका अलावा अल्पसङ्ख्यकले बोले पनि वाम्बुले जस्ता भाषाहरूको अस्तित्व बचाउन कम्तीमा गाउँपालिकादेखि जिल्ला तहसम्म सरकारी कामकाजको भाषाका रूपमा उपयोग गर्न सक्ने नीति बनाउन जरुरी छ। धन्यवाद। नोगेन।